अहिले हामी अ, मोडेल क्वेसन सल्भ गरिरहेछौँ। मोडेल क्वेसन को सल्युसन गर्दै जाँदा ब्रिफ क्वेसनको सबै क्वेसन सल्भ गरिसकेका छौँ 10 वटै र डिस्क्रिप्टिभ आन्सर क्वेसन सल्भ गर्दैछौँ। डिस्क्रिप्टिभ आन्सर क्वेसनमा पनि 11, 13 सम्म कम्प्लिट गरिसकेका छौँ। अब आज हामी 14 बाट सल्युसन सुरुवात गर्छौँ। 14 बाट हेर्नुहोस् त। ओके, यो क्वेसन नम्बर 14 मा 14 मा के छ? क्याल्कुलेट इन्डेक्स नम्बर बाई युजिङ सुटेबल फर्मुला फर 1985 अन द बेसिस अफ बेस भनेको 1980 लाई बेस लिने, अन द बेसिस अफ भनेको छ नि, बेस 1980 लाई लिने फ्रम द फलोइङ इन्फर्मेसन। यो इन्फर्मेसनबाट हामीले उपयुक्त इन्डेक्स नम्बर फाइन्ड गरौँ। अर्थात् उपयुक्त कुन हुन्छ होला? सुइटेबल चाहिँ फिसर्स प्राइस इन्डेक्स नम्बर हो र यसको अब हामीले फिसर्स प्राइस इन्डेक्स नम्बर क्याल्कुलेसन गर्न गइरहेछौँ। यसलाई रिग्रुपिङ गरौँ। रो र कलम, टेबलको रो र कलमलाई रिग्रुपिङ गरेर सल्युसन गरौँ। त अहिले अब क्वेसन नम्बर हामी कति नम्बरमा छौँ? क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 को सल्युसन। क्वेसन नम्बर 14 को सल्युसन हेर्नुहोस् त। क्वेसन रिएरेन्ज गर्नुपर्ने हुन्छ रो र कलमलाई। त यहाँनिर हामीले प्रोडक्ट लेख्छौँ। यो क्याल्कुलेसन टेबलमा यता चाहिँ लेख्ने के त? प्रोडक्ट प्रोडक्टमा 3 थरीको प्रोडक्ट दियो। प्रोडक्ट एक्स, प्रोडक्ट वाई र प्रोडक्ट जेड गरिकन 3 थरीको प्रोडक्ट छ। प्रोडक्ट पछि 1980 को प्राइस र 1985 को प्राइस र क्वान्टिटी दिएको छ। सबभन्दा पहिला 19 प्राइस P0 र Q0 लेखौँ। कहिलेको त? 1980 को। 1980 को P0 र Q0 नोट गरौँ। P0 र Q0 नोट गरिरहेछौँ। 1980 को P0 कति छ? बेस प्राइस 1980 को बेस प्राइस एक्स कमोडिटीको 454। 1980 को वाई प्रोडक्ट वाई को प्राइस 3 र क्वान्टिटी 10 र जेड प्रोडक्टको 2 र 5 यसरी दिएको छ। यसै गरी 1980 भयो। अब 1985 को प्राइस र क्वान्टिटी P1 र अर्को छ हाम्रो Q1 यसरी दिएको छ। P1 मा 10 एक्स प्रोडक्टको 10 र क्वान्टिटी 48 8 र 4 5 यसरी हामीले रो र कलमलाई रिएरेन्ज गरिदिनु पर्ने हुन्छ टेबलबाट। क्वेसनमा दिएको टेबलबाट हुबहु क्याल्कुलेसन गर्न सकिँदैन, मिल्दैन। यसपछि हामीले P0 Q0 क्याल्कुलेसन गर्छौँ। त्यसपछि P1 Q1 क्याल्कुलेसन गर्छौँ। P0 Q1 क्याल्कुलेसन गर्छौँ। अर्को छ P1 Q0 कम्प्युट गर्छ। हेर्नुहोस् ल। अब यहाँनिर P0 Q0 भनेको कति भयो? मल्टिप्लाई गरौँ अब P0 इन्टु Q0। त 54 इन्टु 4 ल हेर्नुहोस् त। 54 इन्टु 4 54 इन्टु 4 216 3 इन्टु 10 30 5 to the 10 P1 Q1 10 into 40 400 8 into 8 64 र 4 into 5 20 P0 Q1 is 160 24 8 3 is 24
र 5 टु ज 10 यो P0 Q1 अब P1 Q0 464 P1 Q0 कहाँ छ P1 Q0 यो 540 ओके त्यसपछि 80 अनि त्यसपछि 20 ल अब टोटल क्याल्कुलेसन गरौँ त्यसको टोटल P0 Q0 क्याल्कुलेसन कति हुन्छ यो टोटल P0 Q0 256 टोटल P1 Q1 इक्वल्स टु 484 400 त्यसपछि सम P0 Q1 P0 Q1 P0 Q1 is 194 summation P1 Q0 कति छ 640 ल अब यहाँनिर इन्फर्मेसन त आयो यो इन्फर्मेसनबाट मोस्ट सुटेबल फर्मुला कुन हो त लेख्नु पर्दा द मोस्ट suitable formula of index number for the given data is Fisher's ideal index number Fisher's ideal अथवा प्राइस लेखौँ Fisher's price index number Fisher's price index number which is given by ल अब Fisher's को फर्मुला नोट गरौँ तब which is given by ल हेर्नुहोस् त फर्मुला के छ Fisher's price index number P01 Fisher's equals to square root sum of P1 Q0 upon sum of P0 Q0 into sum of P1 Q1 upon sum of P0 Q1 times 100 अब भ्यालु सब्स्टिट्युट गर्छौँ हामी 640 upon 256 into 484 upon 194 into 100 र यसको आन्सर भयो 249.74 यो भयो हाम्रो आन्सर कम्प्लिट भयो बुझ्नुभयो ल यसै गरी अब हामी अर्को क्वेसनमा जान्छौँ अब अर्को क्वेसन हेरौँ त यो क्वेसन नम्बर 15 को ए हेर्नुहोस् 15 को ए डिटर्मिनेन्ट सम्बन्धी छ क्वेसन ल हेर्नुहोस् त 15 को यहाँनिर हामीलाई यो डिटर्मिनेन्ट हो र यसलाई आरएचएसमा यो दिएको छ ए माइनस बी बी माइनस सी माइनस सी ए प्लस सी यति प्रुभ गरिदिनु छ है ल हेर्नुहोस् 15 को ए हेर्नुहोस् त प्रुभ द फलोइङ बाई युजिङ प्रोपर्टिज अफ डिटर्मिनेन्ट लेफ्ट ह्यान्ड साइडमा के कति छ लेफ्ट ह्यान्ड
साइडमा हाम्रो दिएको छ यो इक्वल्स टु लेफ्ट ह्यान्ड साइडकोमा दिएको छ 1a नभए यहीँ लेखौँ ठिक छ ल लेफ्ट ह्यान्ड साइडमा यसको सल्युसन LHS लिइरहेको छौँ LHS यहाँ लेखौँ LHS 1a AQ 1b BQ 1C CQ यो छ LHSमा लेफ्ट ह्यान्ड साइडमा। र एउटा कुरा प्रुभ गर्ने कुरो के छ, यता साइड बाई साइड हामीले ध्यान राख्नुपर्ने हुन्छ। प्रुभ गर्नुपर्दा रफमा लेखिरहेको छु म। रफमा के छ, A माइनस B B माइनस C C माइनस A प्लस B प्लस C यति चाहिँ हामीले ल्याउनु छ, हो कि नै? त हामीले A माइनस B ल्याउनु छ, त यी कलमलाई घटाउँदा A माइनस B आउँछ, B माइनस C त B माइनस C घटाउँदा हुन्छ। त दुईटा A माइनस B र B माइनस C त ल्याउन सक्छौँ हामीले। त यति काम पहिला गरौँ त। फर्स्टमा के गरिदिने, फर्स्टमा यो अप्लाई गरिदिने, अप्लाइङ यहाँनिर गरिदिउँ, अप्लाइङ C1मा C1 माइनस C2 एन्ड C2मा C2 माइनस C3 यो अप्लाई गरौँ त। यहाँनिर लेखौँ, अप्लाई गर्दा इक्वल्स टु, ल हेरौँ त पहिला C1मा C1 माइनस C2 गर्छौँ। त C1 भयो 1A AQ माइनस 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 C2 भनेको 1B BQ, त्यसपछि C2 माइनस C3, त C2मा के छ 1B BQ माइनस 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 C2 माइनस C3 1C CQ। ल परिवर्तन गऱ्यो। यसरी हामीले एरेन्ज गर्दा के भयो त, यो दुईटा भ्यालु चाहिँ हामीले कमन लिन पायौँ। अब हेर्नुहोस् कसरी कमन लिन्छौँ यो कुरो, 1C CQ। यसमा सिम्प्लिफाई गर्नु त कति भयो, यो सिम्प्लिफाई गर्दा 0 A माइनस B AQ माइनस BQ, AQ माइनस BQ को फर्मुला हामीलाई थाहा छ, यो भयो तपाईँको इक्वल्स टु, यो भयो 0, यो A माइनस B र AQ माइनस BQ को फर्मुला छ A माइनस B A स्क्वायर प्लस AB प्लस B स्क्वायर। यसै गरी यो हुन्छ 0, यो चाहिँ B माइनस C, अनि यसको भ्यालु B माइनस C, अनि त्यसपछि B स्क्वायर प्लस BC प्लस C स्क्वायर, अनि यो 1C र यो CQ। फर्स्ट कलमबाट A माइनस B कमन आयो, सेकेन्ड कलमबाट B माइनस C कमन लिन सक्छौँ। ल यही ल्याउनु छ, ध्यान होस् A माइनस B माइनस C कमन आइरहेछ। ल फर्स्टबाट A माइनस B कमन आउँछ, इक्वल्स टु, हेरौँ त, फर्स्टबाट A माइनस B कमन आउँछ, सेकेन्डबाट B माइनस C कमन लिन पायौँ। बाँकी कति रह्यो, 0 कमन लिइसकेपछि बाँकी छ हाम्रो 0 0 0 1 अनि A स्क्वायर प्लस AB प्लस B स्क्वायर, त्यसपछि 0 1 B स्क्वायर प्लस BC प्लस C स्क्वायर, अनि त्यसपछि 1C स्क्वायर। ठिक छ। ल अब हेर्नुहोस्, A माइनस B B माइनस C, एकछिन अब यसलाई के गर्ने त, दुईटा 0 आइसक्यो, सो तेस्रोलाई एक्सप्यान्ड गर्दा पनि भयो। हेर्नुहोस् त, यो 0 0 भएपछि प्लस माइनस प्लस, त अब यो दुईटा 0को लागि त लेख्दैनौँ,
यसको लागि माइनर लेख्दैनौँ, 0 को लागि पनि लेख्दैनौँ, 1 को लागि मात्र लेख्छु माइनर, यो 1 को लागि। त 1 को लागि माइनर लेख्दा यो यसरी छोप्ने, यो यसरी कभर भयो भने कुन बाँकी रहन्छ? 1 त यहाँ छ, अब लेख्ने 1 ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर, अनि यो 1 बी स्क्वायर प्लस बीसी प्लस सी स्क्वायर, यति मात्र बाँकी रहन्छ, दुईटा जिरोले त्यो क्यान्सल। अब यसपछि ल हेर्नुहोस् त, अब ए माइनस बी, बी माइनस सी, अनि यसरी डिटर्मिनेन्ट क्यालकुलेसन गर्दा डायगोनल एलिमेन्टको मल्टिप्लाई, नन डायगोनलको मल्टिप्लाई गर्दा 1 इन्टु यो त कति भयो? बी स्क्वायर प्लस बीसी प्लस सी स्क्वायर माइनस 1 इन्टु ए स्क्वायर, यो 1 लाई यो एक्सप्रेसनले मल्टिप्लाई गर्दा ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर नै हुन्छ। सिम्प्लिफाई गरौँ, ए माइनस बी, बी माइनस सी, अनि यो एक्सप्यान्ड गर्दा कति हुन्छ? यो बी स्क्वायर प्लस बीसी प्लस सी स्क्वायर माइनस ए स्क्वायर माइनस एबी माइनस बी स्क्वायर, बी स्क्वायर क्यान्सेल, इक्वल्स टु ए माइनस बी माइनस सी। ल अब यो दुइटैलाई एक ठाउँमा राखौँ, यो दुईवटालाई एक ठाउँमा राखौँ। यो दुईवटालाई एक ठाउँमा राख्दा कति हुन्छ? यो दुइटै एक ठाउँमा राख्दा कति भयो? बीसी माइनस एबी माइनस प्लस सी स्क्वायर माइनस ए स्क्वायर राख्यौँ एक ठाउँमा, यो दुइटालाई एक ठाउँमा, यो दुइटा एक ठाउँमा। अब ए माइनस बी माइनस सी, यसबाट कमन लिउँ त, यो बी कमन आउँछ, सी माइनस ए बाँकी छ, प्लस यो भयो सी प्लस ए र सी माइनस ए, है त। यसपछि इक्वल्स टु ए माइनस बी माइनस सी, यहाँबाट सी माइनस ए कमन लिउँ, सी माइनस ए कमन, त्यसपछि बाँकी रह्यो बी प्लस सी प्लस ए, अर्थात् अब अर्डरमा लेखिदिउँ, ए माइनस बी माइनस सी माइनस ए, अनि यो ए प्लस बी प्लस सी, यो अहिले हाम्रो प्रुभ भयो। त यसरी हामीले प्रुभ गर्न सक्छौँ। हेर्नुहोस्, अब यसपछि छ यो भयो, कम्प्लिट भयो। अब अर्को हेर्नुहोस् त, कम्प्लिट भएको छैन कि भइसक्यो? ल अब नेक्स्ट क्वेसन, ल हेर्नुहोस् त, अब क्वेसन नम्बर 15 को बी, सल्भ द फलोइङ इक्वेसन बाई म्याट्रिक्स मेथड। यहाँनिर म्याट्रिक्स मेथडबाट सल्भ गर्न सोधिएको छ, यो सल्भ बाई म्याट्रिक्स मेथड भनेको छ। ल अब यसको सल्युसन हेरौँ त। म्याट्रिक्स मेथड छ है,
ल हेर्नुहोस्, क्वेसन नम्बर 15 बी, द सल्युसन दुईटा इक्वेसन छ। द गिभेन equations are expressed in the form of matrices as, ल यसलाई म्याट्रिसेसको फर्ममा लेखौँ त। म्याट्रिसेसको फर्ममा लेख्दा कति हुन्छ, एक्सको कोफिसियन्ट -1 र 2, वाईको कोफिसियन्ट 3 र -4 हैन, र यहाँ हामी लेख्छौँ एक्स र वाई, त्यसपछि यो 5 र भयो 0। अब यसलाई हामीले ए लेख्छौँ, ए एक्स इक्वल्स टु बी, देयरफोर एक्सको भ्यालु कति भयो, ए इन्भर्स बी, इक्वेसन नम्बर 1, वेयर ए कति छ, ए भनेको यो यसको भ्यालु, यो एलाई ए सपोज गऱ्यौँ, यो एक्स भयो र यो बी, म्याट्रिक्सलाई यो पुरैलाई ए तत्काल एकछिनको लागि सपोज गऱ्यौँ। ए भनेको के हो, पुरैलाई -1 2 3 -4 लाई ए लेख्यौँ, एक्स वाई म्याट्रिक्स छ नि यसलाई एक्स लेख्यौँ। बुझ्यो भने त, यो ए भयो, यो एक्स भयो, अनि यसलाई बी सपोज एज्युम गरेको, र यो बी भयो, बी चाहिँ कति 5 0, त एएक्स प्लस बी यही म्याट्रिक्स भयो। अब एक्स क्यालकुलेसन गर्नु पऱ्यो भने यतातिर ए इन्भर्सले दुवैतिर मल्टिप्लाई गर्दा ए इन्भर्स यता मल्टिप्लाई हुन्छ बीसँग, अनि एक्स बाँकी रहन्छ। हामीलाई एक्सकै भ्यालु चाहियो म्याट्रिक्स मेथडमा। अब एक्सको भ्यालुको लागि बी त अलरेडी हामीसँग छ यहाँ म्याट्रिक्स, ए इन्भर्स म्याट्रिक्स छैन, ए मात्र छ। त ए इन्भर्स म्याट्रिक्स फर्स्टमा क्यालकुलेट गरौँ र यहाँ राखेर मल्टिप्लाई गरौँ, एक्सको भ्यालु आउँछ, हो कि नि। ल त यति काम गरौँ त, यसलाई भन्छ ए इन्भर्स भनिन्छ, ए इन्भर्स भनिन्छ। बिर्सिरहेछौ तिमी सबै, मलाई लाग्छ प्र्याक्टिस हो, रिभिजन। ल यति गरेपछि हुन्छ, सजिलो छ हेर। अब ए इन्भर्स क्यालकुलेसन गर्नको लागि सबभन्दा पहिला डिटर्मिनेन्ट क्यालकुलेसन गर्छु। ए इन्भर्सको फर्मुला छ, थाहा छ। त फर्स्टमा के गर्छौँ, डिटर्मिनेन्ट क्यालकुलेट गर्छौँ। डिटर्मिनेन्टमा -1 2 3 -4, त कति भयो, 4 - 3 2 जा 6 -2 इज नट इक्वल्स टु 0। 0 भएन भने हामीले के भन्न सक्छौँ, ए इन्भर्स क्यालकुलेट गर्न मिल्छ, एक्जिस्ट हुन्छ है, ए इन्भर्स एक्जिस्ट हुन्छ। ल यसपछि ए इन्भर्स एक्जिस्ट भइसकेपछि अब हामीले यो एडजोइन्ट क्यालकुलेसनको लागि पहिला त हामीलाई एडजोइन्ट ए इन्भर्सको लागि त के अरे एडजोइन्ट म्याट्रिक्स चाहियो। एडजोइन्ट म्याट्रिक्सको लागि पनि माथि पनि एउटा क्वेसन सोधेको थियो नि एडजोइन्ट, यस्तै होइन। त्यसै गरी एडजोइन्ट निकाल्छौँ। त एडजोइन्टको लागि पहिला कोफ्याक्टर्स अफ अल एलिमेन्ट्स अफ एआर। ल पहिला A11मा यो 1 1 दुइटालाई जोड्दा इभन आइरहेछ, 1 + 1 2 इभन त प्लस, अनि 1 1 पोजिसन भनेको यो पोजिसन हो, यसको यसरी गऱ्यो भने -4 आयो, त यो भयो तपाईँको -4 इक्वल्स टु -4। त्यसै गरी A12 भनेको 1 + 2 गर्दा अड आयो, त्यही भएर माइनस, फर्मुलाको माइनस। 1 2 पोजिसनमा 3 छ, त 3 भनेपछि 2, त यो भयो 2। त्यसपछि A21 गर्दा पनि 2 + 1 त अड भइरहेछ, अडले गर्दा सम अड हुँदा माइनस, 2 1 पोजिसन भनेको यो 2 भएको पोजिसन 2 1 हो, यसलाई यो छोप्दा 3, त यहाँ भयो -3। र अर्को छ A22 भनेको 2 + 2 4 4 भनेको इभन, सो प्लस, र 2 2 पोजिसनमा -4 छ, -4 छ भने यो छोप्दा -1 अर्थात् -1। अब म्याट्रिक्स अफ कोफ्याक्टर, देयरफोर matrix of cofactor is equals to कति हुने भयो त, -4
-2 -3 र -1 सबै माइनसमा आउने भयो। हेर्नुहोस् सबै माइनसमा आयो। त्यसपछि अब एडजोइन्ट म्याट्रिक्स। एडजोइन्ट म्याट्रिक्स ए भनेको यसको ट्रान्सपोज गर्ने, ट्रान्सपोज अफ म्याट्रिक्स अफ कोफ्याक्टर्स भनेपछि कति भयो? ट्रान्सपोज भनेको रोलाई कलम, कलमलाई रो। त्यो 4 2 यसरी लेखेको छ, -4 2 यसरी लेख्ने, -3 -1 लेखिदिने, यो भयो एडजोइन्ट। देयरफोर ए इन्भर्सको फर्मुला त्यसो भए कति थाहा छ? 1/डिटर्मिनेन्ट ए। हामीलाई एउटा सर्ट क्वेसनमा यहाँसम्म मात्र सोधेको थियो, एडजोइन्टसम्म, होइन? तर यहाँ ए इन्भर्स चाहिरहेको छ, त एक स्टेप ए इन्भर्स सोधेको भए यसरी एक स्टेप अगाडि गरिदिन्छौँ। एडजोइन्ट ए 1/डिटर्मिनेन्ट कति छ? डिटर्मिनेन्ट -2 -4 -2 -3 -1 यो भयो। हेर्नुहोस् ए इन्भर्स आयो। अब फ्रम इक्वेसन 1 वी गेट के छ? एक्स इक्वल्स टु के लेखेको छौँ इक्वेसन 1मा? ए इन्भर्स इन्टु बी। अब ए इन्भर्सको भ्यालु आइसकेको छ, -1/2 -4 -2 -3 -1 ए इन्भर्सको भ्यालु हो। र बीको भ्यालु कति छ भन्नुहोस् त? बीको भ्यालु 50, बीको भ्यालु हाम्रो 50। अब यो दुईटा म्याट्रिक्सलाई मल्टिप्लाई गर्छौँ अनि आन्सर आउँछ, एक्सको भ्यालु आउँछ। ल हेरौँ त, यो दुईवटालाई मल्टिप्लाई गर्छौँ। और एक्स इक्वल्स टु -1/2 यो यसरी फर्स्ट रो र यसको सेकेन्डको फर्स्ट कलम लिन्छौँ। 4 5 जा 20 -20 -3 इन्टु 0 0 -2 5 जा 10 -10 प्लस 0। अब क्यालकुलेसन गरौँ त। -2 ले -1/2 ले दुइटैलाई मल्टिप्लाई गरौँ त कति भयो? -1/2 ले गर्दा 1 10 र तल 2 ले गर्दा 5। -2 ले दुइटैलाई मल्टिप्लाई गरौँ, -1/2 ले मल्टिप्लाई अथवा डिभाइड गरौँ, त यो भयो 10 र यो भयो 5, 10 5 आयो। देयरफोर यो एक्सको भ्यालु कति भयो त? 10 5। र एक्स भनेको एक्सको म्याट्रिक्स के हो त? एक्स वाइ। यो भयो 10 5 भनेपछि आन्सर कति भयो? इम्प्लाइज एक्सको भ्यालु 10 एन्ड वाइको भ्यालु 5। यो भयो हाम्रो आन्सर। कम्प्लिट भयो। यी क्यापिटल एक्स भनेको अघि क्यापिटल एक्स के को नोटेसन हामीले गरेको थियौँ? एक्सवाई म्याट्रिक्सलाई एक्स भनेको थियौँ, त यसको भ्यालु रिटर्न गरिदिउँ, यसको म्याट्रिक्स रिटर्न गऱ्यौँ, त एक्सको म्याट्रिक्स एक्सवाई। यो 10 5 त अलरेडी छ। यो कसरी लेख्यौँ भनेको? यो -1/2 ले 20लाई -20लाई मल्टिप्लाई, यो र यो यसरी मल्टिप्लाई, दुइटैमा जान्छ नि मल्टिप्लाई, त्यही भएर। ल अब नेक्स्ट क्वेसनमा जाउँ। ल अब क्वेसन 16 को हेरौँ। क्वेसन नम्बर 16। मा हेर्नुहोस् त के छ? फलोइङ बलिज कोफिसियन्ट अफ एस्क्युनेस क्यालकुलेसन गर्नु छ र इन्टरप्रेट पनि गर्नु छ। त बलिज कोफिसियन्टको लागि हामीलाई मेडियन र दुईटा क्वार्टाइल भ्यालु चाहिन्छ र फर्मुलामा सब्स्टिट्युट गरिदिने, के रिजल्ट आउँछ? ल बलिज कोफिसियन्ट अफ एस्क्युनेस यो पनि मेटिदिनु पर्ने हुन्छ। म्युट गरौँ है, कसको अनम्युट छ। ओके, अहिले क्वेसन नम्बर 16 को
सल्युसन गर्न गइरहेछौँ। डाटा क्याल्कुलेसन टेबल दिएको छ, यहाँनिर क्याल्कुलेसन टेबल। इन्कम रुपिजमा छ र अर्को नम्बर अफ फ्यामिली। इन्कम र इन्कम कति छ, बिलो 200, बिलो 200, 200 to 400, 400 to 600, 600 to 800, 800 to 1000, 1000 and above, यसरी दिएको छ। अब यहाँ नम्बर अफ फ्यामिली फ्रिक्वेन्सी कति छ, 25, 40, 80, 75, 20 र 16। यसको क्युमुलेटिभ फ्रिक्वेन्सी पनि क्याल्कुलेट गरिदिउँ। क्युमुलेटिभ फ्रिक्वेन्सी क्याल्कुलेट गरौँ त कति भयो, 25, 65, 145, 220, 240, 256। एनको भ्यालु भयो 256। ओके, अब हामीले यहाँनिर बलिज कोफिसियन्ट अफ एक्सक्युजनेसको क्याल्कुलेसन गर्न गइरहेछौँ र त्यसको लागि सबभन्दा पहिला त्यो 3वटा क्वार्टाइल्स क्याल्कुलेसन गर्छौँ। 3टा क्वार्टाइल भन्नुहोस् अथवा 2टा क्वार्टाइल, एउटा मिडियन क्याल्कुलेसन गर्छौँ। फर्स्टमा क्याल्कुलेसन अफ Q1, क्याल्कुलेसन अफ Q1 मा पहिला Q1 क्याल्कुलेसन अफ Q1 को लागि हामीलाई कुन भ्यालु चाहियो, n/4 भ्यालु, n/4 भ्यालु Q1 को लागि त n टोटल छ 256/4, क्याल्कुलेट गर्दा 64 आयो हैन। अब 64 को क्युमुलेटिभ फ्रिक्वेन्सी CF जस्ट ग्रेटर देन 64 इज कति छ, 65, 65 and its corresponding class is 65 को corresponding class कति भयो, 200 to 400। therefore Q1 class is 200 to 400। Q1 class is 200 to 400। अब Q1 को फर्मुला हेरौँ त, Q1 equals to L plus n/4 minus CF upon F into H। भ्यालु सब्स्टिट्युट गरौँ। L को भ्यालु, L चाहिँ 200, n/4 64 माइनस CF भनेको योभन्दा प्रिभियस 25, फ्रिक्वेन्सी 40 इन्टु H क्लास साइज इज 200 र यसको क्याल्कुलेसन गर्दा कति आउँछ, 395। यसको क्याल्कुलेसन आयो हाम्रो 395 भयो। ल अब हामीले यसमै म के गर्छु, Q1 भएपछि Q3 को क्याल्कुलेसन पनि यसमै राखिदिन्छु। ल अब क्याल्कुलेसन के त, Q1 पछि अब Q3, यहाँ 3n/4 इन्टु के गरिदिने, यहाँ 3, यसरी 3 ले मल्टिप्लाई गर्दा कति हुन्छ त, 192। CF जस्ट ग्रेटर देन 192 इज 192 भन्दा जस्ट ग्रेटर 145, 192 भन्दा ग्रेटर 220,
220 and the corresponding class is 220 को corresponding class 600 to 800. तो यो हाम्रो 600 देखि 800 सम्म कुन क्लास भयो? Q3 क्लास हो र Q3 को फर्मुला यहाँनिर मात्र 3n/4 थपिदिने, अरू सबै सेम। यहाँनिर भयो 600, यो 3n/4 भनेको 190 टु CF चाहिँ 145 फ्रिक्वेन्सी यसको यो 75 इन्टु एच र यसको आन्सर हुन्छ क्यालकुलेसन गर्दा 725.33। ल क्यालकुलेट गर्नुहोस् त यो Q3 को भ्यालु। ल भयो हैन। अब यसपछि मेडियन क्यालकुलेसन गरौँ। मेडियनको लागि फेरि छुट्टै क्यालकुलेसन गरौँ त। मेडियन Q1 Q3 र अब क्यालकुलेसन अफ मेडियन। क्यालकुलेसन अफ मेडियनको लागि n/2 क्यालकुलेसन गर्छौँ। n इज 256 अपॉन 2। 256 अपॉन 2 भनेको 128। a class CF just greater than 128 is 128 is कुन चाहिँ 128 भन्दा ठुलो छ? CF 220 यहाँ हैन, यो 145 यो भयो 145 and the corresponding class of CF 145 is कति छ यो? 400 to 600. Therefore, median class is 400 to 600. ठिक छ। अब मेडियनको फर्मुला प्रयोग गरौँ। मेडियन इक्वल्स टु L प्लस n/2 माइनस CF अपॉन F इन्टु H। L is 400 plus n/2 128 minus CF 128 भन्दा बिफोर कुन छ? 65 CF 65 upon 80 into H class size is 200. ल अब यसको रिजल्ट क्यालकुलेसन गर्दा यसको आउँछ 557.5। यो तीनवटै भ्यालु क्यालकुलेसन गरिसकेपछि अनि अब हामीले यहाँ बलिज कोफिसिएन्ट अफ एस्क्युनेस क्यालकुलेसन गर्न सक्छौँ। ल हेर्नुहोस् त, नाउ बलिज coefficient of skewness is SKB equals to Q3 minus median, फर्मुला थाहा छ हामीले, माइनस median minus Q1 upon Q3 minus median plus median minus Q1. ल Q3 minus median सब्स्टिट्युट गरौँ त। Q3 minus median 725.33. yes, ओ हुन्छ, यही क्याल्कुलेट गर्नु नि। मेडियन कट भयो नि त। माइनस मेडियन प्लस मेडियन क्यान्सल गरे पनि भयो, कुरा उयो हुन्छ। यो फर्मुला सम्झिन सजिलो हुन्छ, त्यही भएर हेर्नु, एकचोटि माइनस गरेँ एकचोटि प्लस। त्यही भएर मैले यो प्र्याक्टिस गर्न स्टुडेन्ट्सलाई भनिरहेको हुन्छु, बुझ्नु भएन? त्यही भएर 725.33 माइनस 557.5, त्यसपछि यताको पनि माथिको मेटिदिउँ मेडियन।
ल अब हेर्नुहोस् त माइनस मेडियन कति छ मेडियन 557.5 माइनस Q1 को भ्यालु 395 अपॉन 725.33 minus 557.5 plus 557.5 minus 395 अब माथिको क्याल्कुलेसन गर्दा यसको सबै क्याल्कुलेसन गर्दा कति आउँछ 0.016 which is positive दिस सोज द्याट पोजिटिभ छ यसको मिनिङ के भयो कि इन्कम फ्यामिली डिस्ट्रिब्युसन चाहिँ के छ पोजिटिभली स्क्युड छ भन्न सक्छौँ दिस सोज द्याट एसकेबी को भ्यालु फाइनली यति आयो दिस shows that the distribution of income of families is rightly skewed अथवा positively skewed यसरी आन्सर गर्न सक्छौँ है त यो भयो बलिज मेजर अफ स्क्युनेसको बारेमा यो कम्प्लिट भइसक्यो हाम्रो भयो नि त ल अब हेर्नुहोस् अब हामीले यो ग्रुप बी को पनि सबै क्वेसन्सहरू सल्भ गरिसक्यौँ ग्रुप बी को सबै सल्भ गरिसक्यौँ 16 सम्म अब यसपछि हाम्रो ग्रुप सी मा छ ल ग्रुप सी को मा तीनवटा मध्ये हामीलाई दुईटा सल्भ गर्नु छ यो दुईटामा कुन कुन सल्भ गर्छौँ भन्नुहोस् त तीनटै सल्भ गरौँ ल तीनटै गरौँ त्यसो भए तीनटै सल्भ गरौँ फर्स्ट क्वेसन छ हेर्नुहोस् फर्स्टमा तपाईको यो टाइम सिरिजको क्वेसन हो यो फर्स्टमा हाम्रो के छ टाइम सिरिजको क्वेसन हो यो फलोइङ टेबल रिप्रेजेन्ट्स द एनुअल ट्रेन्ड अफ नेट प्रफिट अफ डिफरेन्ट कम्पनी seeking investment for their development projects. As an investment advisor, in which company would you suggest to invest money? यसरी दुईटा टाइम सिरिज अनुसारको नेट प्रफिट रेकर्ड गरिएको छ दुईवटा कम्पनीको र दुईटा कम्पनी मध्ये अब हामी एज अ इन्भेस्टर एडभाइजरको रूपमा हामीले कुन कम्पनीमा इन्भेस्ट गर्न एडभाइस गर्छौँ सजेस्ट गर्छौँ In which company would you suggest to invest the money? Justify your answer by necessary statistic tool. त्यो स्ट्याटिस्टिकल टुल प्रयोग गरेर डिसिजन गर्छौँ है त यसको अब सल्युसन गरौँ डिस्क्राइब गरौँ है त 18th एउटा चाहिँ यो छ अर्को कोरिलेसनसँग सम्बन्धित छ र एउटा यो ओके ल क्वेसन नम्बर अहिले हामी 17 को सल्भ गर्छौँ ठिक छ ल अब हामीले दुईटा एङ्गलबाट यसलाई एनालाइसिस गर्छौँ यो प्रफिट चाहिँ कन्सिस्टेन्ट प्रफिट कसको छ कन्सिस्टेन्ट भनेको धेरै भेरिएसन प्रफिटमा भेरिएसन नहुने हिसाबले हेर्छौँ त्यसको लागि सिभी क्याल्कुलेसन गर्छौँ अर्को सबभन्दा ग्रोथ रेट प्रफिट ग्रोथ रेट इन्क्रिज रेट अफ इन्क्रिज एनुअल रेट अफ इन्क्रिज अफ प्रफिट कसको बढी छ प्रफिटको इन्क्रिमेन्ट रेट जसको बढी जुन कम्पनीको एनुअल इन्क्रिमेन्ट रेट प्रफिटको बढी छ त्यसमा इन्भेस्ट गर्छौँ त दुईटा एङ्गलबाट हामीले यसलाई डिसाइड गर्न सक्छौँ है त सबभन्दा पहिला त हामीले यहाँ यो ग्रोथ रेट अर्थात् बीबाट डिसाइड गरौँ बी
ग्रोथ रेट ग्रोथ रेट अथवा इन्क्रिजिङ रेट कसले दिन्छ? टाइम सिरिजको बीले दिन्छ, कोफिसियन्ट बीको। बी भनेको त्यो वाइ इक्वल टु ए प्लस बीएक्स छ नि, बी भनेको एनुअल ग्रोथ रेट अथवा एनुअल रेट अफ चेन्ज हुन्छ नि, त्यो एनुअल रेट अफ चेन्ज बाट डिसाइड गर्छौँ। एनुअल रेट अफ चेन्जबाट हामीले डिसाइड गर्छौँ। ल त अब त्यसको लागि टाइम सिरिजको डाटा पहिला क्यालकुलेसन गरौँ हामीसँग। त सबभन्दा पहिला यसरी सल्युसन पहिला लेखौँ। यो कुरा कसरी डिसाइड गर्न गइरहेछौँ त्यसको सल्युसन पहिला हामीले प्लानिङ गरौँ। सबभन्दा पहिला लङ क्वेसन हो यो। त एज एन इन्भेस्टर लेखिदिउँ पहिला सल्युसन। एज एन इन्भेस्टमेन्ट एडभाइजर, हामी त एडभाइजर हो नि, इन्भेस्टर त होइन। एज एन इन्भेस्टमेन्ट एडभाइजर we will examine the following two factors. Following two factors to support our advice to investor, जसलाई इन्भेस्टर भनेको क्लाइन्ट पनि भन्छौँ। इन्भेस्टर फर इन्भेस्टमेन्ट, फर इन्भेस्टमेन्ट पहिलो छ। फर्स्टमा हामीले के गर्छौँ? एनुअल रेट अफ चेन्ज अफ नेट प्रफिट। यो मामलामा बी नम्बरमा हामीले के गर्छौँ? कन्सिस्टेन्सी अफ नेट प्रफिट। यो दुईटा कुरा को एनालाइसिस गर्छौँ। यसमा चाहिँ हामीले बी को भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ भने यसमा हामीले सिभी क्यालकुलेसन गर्छौँ है। ल अब सबभन्दा पहिला यो एनुअल रेट अफ चेन्जको लागि त टाइम सिरिज डाटालाई हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त ल हेरौँ त, टाइम सिरिज डाटा क्यालकुलेसन गरौँ। अब हामीसँग यहाँ दिएको छ इयर, कतिवटा डाटा छ? 7 डाटा छ भनेपछि हामीलाई यो 7वटा डाटाको लागि यहाँ आउँदैन होला है, अट्दैन। त्यही भएर यो मेट्छौँ। यो यहाँसम्म नोट गरिसक्नु भयो? ल ल अब हेर्नुहोस्, क्यालकुलेसन टेबल हेर्नुहोस् त। क्यालकुलेसन टेबलमा यहाँ इयर छ, इयर
ल इयरमा 2007, 2008, 2009, 2010, 2011, 2012, 2013. ल अब त्यसपछि यक्सको भ्यालु यक्स इक्वल्स टु टी माइनस बिचको एजुमिन कुन लिँदा हुन्छ 1 2 3 4 5 6 7वटा छ भने यो 2010 2010 एजुमिन लिउँ अनि कति हुन्छ ओरिजिन इयर एजुमिन अर्थात् ओरिजिन इयर भन्छौँ यसलाई 0 1 2 3 -1 -2 -3 त्यसपछि हामीसँग भ्यालु पनि दिएको छ है यो मैले सुरुमै डाटा क्याल्कुलेट गरिदिएँ त्यसपछि त्यसको कम्पनी ए को हेर्नुहोस् त वाई को भ्यालु कम्पनी ए को y1 लेखिदिउँ कम्पनी ए प्रफिट अफ कम्पनी ए y1 भनेको प्रफिट अफ कम्पनी ए कति कति दिएको छ प्रफिट कम्पनीको 16 32 40 अनि 24 अनि 32 र 88 ल यो भयो कम्पनी ए को प्रफिट मिलियनमा छ र y2 भनेको कम्पनी बी को प्रफिट कति छ 16 हैन XY 16 यसको पनि 16 16 16 22 पहिला कम्पनी ए को कम्प्लिट गरिदिउँ ल एकैछिन यो कम्पनी ए को कम्प्लिट गरिदिउँ त कम्पनी ए को के हुन्छ एक्स इन्टु y1 र अर्को एक्स स्क्वायर त हुन्छ नै एक्स इन्टु y1 अनि एक्स स्क्वायर यहीँ गर्दा पनि हुन्छ है ठिक छ पछि गरौँला एक्स इन्टु y1 अनि पछि हामीलाई उसको मेजर अफ डिस्पर्सनको लागि पनि आवश्यक चाहिने भनेको एक्स इन्टु y1 गरौँ त कति भयो एक्स इन्टु y1 एक्स इन्टु y1 -48 -64 -40 0 40 64 र यो कम्प्युट गर्दा 100 264 ल यो पनि क्याल्कुलेसन भयो कम्प्लिट भयो अब y1 स्क्वायर पनि क्याल्कुलेट गरिदिउँ किनभने सिभी क्याल्कुलेसन गर्नु छ yn स्क्वायर भनेको यो यसको स्क्वायर 16 को स्क्वायर 256 32 को स्क्वायर 1024 हैन 24 यो 1600 24 को स्क्वायर 576 यो भयो फेरि 32 को स्क्वायर 1024 र 88 को स्क्वायर 7744 ल यो भयो कम्पनी ए कम्पनी ए को लागि भयो अब कम्पनी बी को लागि y2 डाटा लेखौँ त y2 कति छ क्वेसनमा यो भयो कम्पनी ए को लागि है यो कम्पनी ए को लागि भयो भने अब कम्पनी बी को लागि लेख्दैछौँ के छ कति छ 16 त्यसपछि 16 22 36 40 अनि 48 ल यो भयो y2 हो यो अब x इन्टु y2 x त दुइटैको लागि यही कमन हुन्छ त -48 -32 -22 0 40 88 88 पछि 144 ल यो पनि भयो अनि अब y2 स्क्वायर क्याल्कुलेट गरिदिन्छौँ यो y2 स्क्वायर 16 को स्क्वायर
256 यो पनि 256 22 को स्क्वायर 484 36 स्क्वायर 1296 16,000 1600 1936 48 को स्क्वायर 2306 ल अनि अब स्मल एक्स स्क्वायर क्यालकुलेट गरिदिउँ यसको स्क्वायर यो भयो यहाँसम्म भयो बी को हैन र यो एक्स स्क्वायर भनेको 9 4 1 0 1 0 9 4 1 0 1 4 9 1 4 9 अब हामी यहाँ क्यालकुलेसन गरौँ टोटल y1 को भ्यालु छ कति हुन्छ 272 टोटल xy1 को भ्यालु 216 टोटल y1 स्क्वायर क्यालकुलेट गर्दा 13824 त्यसैगरी टोटल y2 को भ्यालु 222 टोटल xy2 क्यालकुलेट गरौँ टोटल xy2 170 y2 स्क्वायर क्यालकुलेट गर्दा कति हुन्छ y2 स्क्वायर 8132 र टोटल x स्क्वायर कति हुन्छ 30 28 28 ल यसरी भ्यालु क्यालकुलेट गर्यौं भयो कम्प्लिट भयो ल अब हेरौँ त बी क्यालकुलेसन गरौँ फर कम्पनी ए को बी र कम्पनी ए को र बी को दुईटैको बी क्यालकुलेसन गरौँ मेट्दिउँ माथिको डाटा ल यो रिजल्टहरु ठिक छ यही रहोस् रिजल्ट्सहरु राखौँ यहाँनिर n कति छ n 7 के अरे हैन n 7 त सबभन्दा पहिला y1 भनेको फर कम्पनी ए कम्पनी ए को हेर्नुस् त y1 भनेको के y1 भनेको प्रॉफिट नेट प्रॉफिट है त कम्पनी ए को नेट प्रॉफिट र हामीले बी क्यालकुलेसन गर्दैछौँ बी भनेको कम्पनी ए को एनुअल B1 लेखिदिउँ कति छ फर्मुला बी को फर्मुला थाहा छ सम अफ एक्स y1 बाई सम अफ एक्स स्क्वायर है त किनभने यसको भ्यालु सब्स्टिट्युट गरौँ त कति हुन्छ यो फर्मुला प्रयोग गर्छु किन भन्दाखेरि सम अफ एक्स त 0 छ हैन ल x1y को भ्यालु कति छ x1y के अरे xy1 216/28 कति भयो यसको रिजल्ट कति आयो भन्नुस् त 7.7143 फर कम्पनी ए यसैगरी फर कम्पनी बी मा y2 भनेको नेट प्रॉफिट हो यहाँनिर नेट प्रॉफिट तर नेट प्रॉफिट केमा छ नेट प्रॉफिट को युनिट के छ 1000 लाख केमा छ मिलियनमा यो मिलियनमा छ यो पनि मिलियन्समा अनि यसको b2 क्यालकुलेसन गर्दा समेसन xy2 अपन समेसन x स्क्वायर समेसन xy2 कति भयो 170/28 ल यसको क्यालकुलेसन गर्नुस् त कति छ यसको भ्यालु 6.71 कि 6.07 6.07143
त अब यो त दुइटै पोजिटिभ छ भनेपछि एनुअल ग्रोथ रेट अब भनौँ त यहाँनिर एनुअल ग्रोथ रेट अफ यहाँबाट के थाहा भयो त भन्दाखेरि एनुअल ग्रोथ देयरफोर एनुअल ग्रोथ रेट अफ प्रॉफिट अफ कंपनी ए इक्वल टु कति भयो यो भनेको B1 हो यसलाई चाहिँ मिलियन यति मिलियन भयो यति मिलियन 7.7143 मिलियन्स त्यसै गरी एनुअल ग्रोथ रेट अफ प्रॉफिट अफ कंपनी बी कति 6.0743 मिलियन अब यसको आधारमा कुनमा इन्भेस्ट गर्ने यो बेसिसमा भन्नु पर्यो भने हामी कुनमा इन्भेस्ट गर्छौँ अन द बेसिस अफ एनुअल ग्रोथ रेट हाम्रो एडभाइस के हुन्छ कंपनी ए मा इन्भेस्ट गर्ने एडभाइस हुन्छ है त अन द बेसिस अफ annual growth rate of net profit it is advised to invest in company A because reason के छ because annual growth rate of company A is more than that of company B यो तपाईँ रेट अफ चेन्जको आधारमा ल यहाँसम्म भयो अब हामी कम्पनीको कन्सिस्टेन्सी प्रफिटको कन्सिस्टेन्सीको आधारमा अब कन्सिस्टेन्ट पर्फर्मेन्स प्रफिटको कुन कम्पनीको छ त्यो चाहिँ हामीले कन्सिस्टेन्ट पर्फर्मेन्सको आधारबाट डिसिजन अब गर्छौँ दुईटा एङ्गलबाट डिसिजन गर्छौँ अब हामी कोफिसियन्ट अफ सिभीको आधारबाट कोफिसियन्ट अफ भेरिएसनको बेसिसबाट कम्पेरिजन गर्न गइरहेछौँ कम्पनीको एडभाइस दिन गइरहेछौँ के को आधारमा सिभीको आधारमा कोफिसियन्ट अफ भेरिएसनको बेसिसमा त अब लेखिरहेछौँ अन द बेसिस अफ सिभी क्यालकुलेसन गरौँ नाउ अल्सो ल फर कंपनी ए एभरेज प्रफिट भन्नुहोस् त एभरेज नेट प्रफिट त सम अफ वाई बाई एन त सम अफ वाई कति लेखेको छ हामीले अघि नै 272 बाई एन एन भनेको 7 र यसको क्यालकुलेसन कति आयो 38.8571 मिलियन एभरेज प्रफिट स्ट्यान्डर्ड डेभिएसन 1 कति स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्दा सम अफ वाई 1 को स्क्वायर बाई एन माइनस सम अफ वाई 1 बाई एन को होल स्क्वायर र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु क्यालकुलेसन गरौँ 13824 अपॉन 7 माइनस 272 अपॉन 7 को स्क्वायर र यसको रिजल्ट आउँछ यसको क्यालकुलेसन गर्दा 21.5634 हुन्छ र त्यसपछि CV1 क्यालकुलेसन गर्न सजिलो भयो अब स्ट्यान्डर्ड डेभिएसन 1 अपॉन मीन इन्टु 100 र स्ट्यान्डर्ड डेभिएसन 1 को भ्यालु 21.5634 अपॉन
वाई बार यहाँ त मिन वाई छ, त्यही भएर y1 लेख्छौँ। y1 कति 38.8571 इन्टु 100 र यसको रिजल्ट क्यालकुलेसन गर्दा 55.49% आउँछ। कम्पनी ए को सिबी क्यालकुलेट गरिसक्यौँ। यसै गरी फर कम्पनी बी, बी को लागि y2 को बार भनेपछि समेसन y2 अपन n। समेसन y2 को भ्यालु 222 डिभाइड बाई n 7 31.7143 अनि फेरि स्ट्यान्डर्ड डेभिएसन 2 स्क्वायर रुट समेसन y2 स्क्वायर अपन n माइनस समेसन y2 बाई n को होल स्क्वायर। ल अब भ्यालु सब्स्टिट्युट गरौँ त। स्क्वायर रुट भ्यालु सब्स्टिट्युट गर्दा कति हुन्छ? स्क्वायर रुट सम अफ y1 स्क्वायर भनेपछि 8132 अपन n इज 7 डिभाइड बाई 222 अपन 7 को स्क्वायर र यसको क्यालकुलेसन गरियो भने 12.4867। अब CV2 भनेको SD2 अपन मिन y2 इन्टु 100 SD2 को भ्यालु कति छ? 12.4867 अपन मिन 31.7143 इन्टु 100 र यसको भ्यालु आयो 39.37%। अब यो सिबीबाट पनि हामीले कुन कन्सिस्टेन्ट नेट प्रफिटको कन्सिस्टेन्सी कुनमा छ बढी, स्ट्याबिलिटी कुनमा छ प्रफिटको, स्ट्याबिलिटी अथवा कन्सिस्टेन्सी। त हेरौँ on the basis of consistency of net profit it is advised to invest in company। यदि कन्सिस्टेन्ट पर्फर्मेन्स चाहन्छौँ, कन्सिस्टेन्ट प्रफिट चाहियो भने थोरै भए पनि एकनासकै प्रफिट आउँछ कुनमा त? कम्पनी बीबाट। बिकज CV of company B is less CV of net profit of company B is less than that of the company A भयो। त यसरी हामीले डिसिजन गर्न सक्छौँ। कम्प्लिट भयो यो। ठिक छ, नोट गर्नुहोस् त। ओके, अब हामीसँग अब अर्को क्वेसन छ, हेर्नुहोस् त। यो नोट गरिसक्नु भएको छ भने क्वेसन सेयर गरौँ। भयो होइन? ओके, ल यो अहिले हामीले 17 को कम्प्लिट गरिसक्यौँ। अब हेर्नुहोस् त क्वेसन नम्बर 18 को क्वेसन। नम्बर 18 मा के भनेको छ? बाइभेरिएट फ्रिक्वेन्सी टेबल दिएको छ क्वेसनमा। हेर्नुहोस्, बाइभेरिएट फ्रिक्वेन्सी टेबल दिएको छ। फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनसिप
बिट्विन एडभर्टिजमेन्ट एक्सपेन्डिचर एन्ड सेल्स रेभेन्यू। अर्थात् रिलेसनसिप भन्ने बित्तिकै हामीले के बुझ्छौँ? कोरिलेसन। कोरिलेसन छ कि छैन त्यसको कोरिलेसन फाइन्ड गरौँ। रिलेसनसिप भनेकै कोरिलेसन फाइन्ड गरौँ। त्यसपछि सिग्निफिकेन्स पनि टेस्ट गरौँ। टेस्ट अफ सिग्निफिकेन्स पनि गरौँ। र अर्को कुरो थप अझै छ, कोरिलेसनको त यहाँसम्म त कोरिलेसन भयो। रिग्रेसनको कुरो पनि छ यहाँ। इस्टिमेट भन्ने बित्तिकै रिग्रेसन आवश्यक पर्छ। टु इस्टिमेट सेल्स रेभेन्यू भनेपछि सेल्स रेभेन्यूलाई हामीले वाइ सपोज गर्ने र वाइको भ्यालु इस्टिमेट गर्ने। टु इस्टिमेट द सेल्स रेभेन्यू वेन एडभर्टिजमेन्ट एक्सपेन्डिचर इज 40,000। त एडभर्टिजमेन्ट एक्सपेन्डिचर इज 40,000 छ भनेपछि यो 0 टर्मिनेट गरिएको छैन त 0 त यक्सको भ्यालु कति राख्ने? एडभर्टिजमेन्ट एक्सपेन्डिचरलाई यदि यक्स सपोज गऱ्यो भने यक्सको भ्यालु 2टा 0 टर्मिनेट गरौँ त, किनभने यहाँ 2टा 0 कोडेड गरिएको छ। यसलाई कोडेड गरिनु भने चाहिँ त 400 यक्सको भ्यालु 400 राख्ने है त, 400 बुझ्नुभयो? र यसरी क्याल्कुलेट गरौँ त। सबभन्दा पहिला यो हामी टेबलबाट क्याल्कुलेटेड समहरू फाइन्ड आउट गर्छौँ है। क्याल्कुलेटेड समहरू फाइन्ड आउट गर्छौँ। ल अब एउटा यो मेट्नुपर्ने हुन्छ है। ल हेर्नुहोस्, सबभन्दा पहिला भेरिएबल डिफाइन गरौँ। सल्युसन कति नम्बरको अहिले सल्भ गर्न गइरहेको छौँ हामी? 18 को सल्युसन गर्न गइरहेछौँ। त सबभन्दा पहिला भेरिएबल डिफाइन गरौँ। यक्स भनेको एडभर्टिजमेन्ट एक्सपेन्डिचर। एडभर्टिजमेन्ट एक्सपेन्डिचर एक्सपेन्सेज कति छ? यो 00 आरएसमा छ। र वाइ भनेको सेल्स रेभेन्यू। सेल्स रेभेन्यू इन 000 आरएस। ल अब हामीले यहाँ डाटा रिकर्ड गरौँ त। यो टेबल इन्फर्मेसन लिउँ त कति कति छ। यो जुन दिएको टेबल छ नि त्यसको लेफ्ट राइट अप एन्ड डाउन। लेफ्टमा 2टा कलम बाँकी राखौँ लेख्नको लागि, मिड भ्यालु र युको लागि। अपमा पनि 2टा कलम 2टा रो थपिदिउँ। डाउनमा तपाईँलाई यहाँनिर थप्नुपर्ने हुन्छ 3वटा, राइटमा पनि 3वटा। त्यति स्पेस चाहिँ छोडिदिउँ। त अब हेर्नुहोस्, सबभन्दा पहिला मिड भ्यालु लिएर गर्दा पनि भयो। यो एडभर्टिजमेन्ट एक्सपेन्डिचर छ नि, मिड भ्यालु एडभर्टिजमेन्ट सिधै मिड भ्यालुबाट सुरु गर्दा पनि भयो। त्यसो भए एउटा कलम चाहिँ कम हुन्छ। त यो मिड भ्यालु यक्स, मिड भ्यालु यहाँबाट गरौँ। मिड भ्यालु के को? यक्सको। मिड भ्यालु यक्स मिड भ्यालु यक्स ल मिड भ्यालु डाइरेक्ट मिड भ्यालु लेखौँ। मिड भ्यालु कति कति छ? फर्स्ट क्लासको मिड भ्यालु एडभर्टिजमेन्ट एक्सपेन्डिचरको मिड भ्यालु भन्न सक्नुहुन्छ? 0 to 40 त 20, त्यसपछि 40 होइन 20 पछि 60 एकैचोटि 60 100 140 180। अब यहाँ 3वटा एडजस्ट गर्नुपर्ने हुन्छ है। 180 ठिक छ। ल अनि त्यसपछि यहाँनिर मिड भ्यालु भयो। अब हामीले म्युट गर्नुहोस् है। मिड भ्यालु वाइ। अब यहाँनिर वाइको मिड भ्यालु लिउँ त। मिड भ्यालु अफ वाइ
मिड भ्यालु यसलाई यसरी लेख्दिउँ न, मिड भ्यालु एन्ड मिड भ्यालु यो एक्स भयो, यो वाई। यसरी गर्दा राम्रो है त। वाईको मिड भ्यालु कति कति भन्नुहोस् त? 20, 25, 25, 75, 125, 175 र अर्को 225। ल यो भयो 225 कि कति कति दिएको छ र डाटा? 200 देखि 225 नै हुन्छ। ठिक छ, ओके। अब हामीले यहाँ यु लेखौँ। यु म्युट गर त, ब्याकग्राउन्ड साउन्ड आइरहेछ। केशवलाई म्युट गर्नुपर्ने भयो, केशव म्युट गर्नुभयो। ल अब हेरौँ त, यो यु भनेको एक्समा 1 2 3 4 5 हो। यसलाई एजुम लिँदा यो कति भयो त? यु कहाँनिर लेखिदिउँ, यो यु भनेको एक्स माइनस ए अपन एच कति छ? 40, एच 40 लिँदा यो कति भयो? 0 1 2 -1 -2 यु भयो होइन? यो यु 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 हुने भयो। अनि माथि भी ल, भीमा र भी भनेको वाई माइनस बी लिँदा 125 अपन के को भ्यालु 50 त कति भयो? 125 लिँदा 0 1 2 -1 -2। ओके, अब हामीसँग टोटल फ्रिक्वेन्सी पनि छ है। टोटल फ्रिक्वेन्सिजहरू टोटल टेबलको टोटल फ्रिक्वेन्सी एड गर्नुहोस् त। यहाँ टोटल फ्रिक्वेन्सी कति कति हुन्छ? टोटल फ्रिक्वेन्सी भन्नुहोस् त। यसको फर्स्ट कलमको टोटल गरेर भन्नुहोस् त। 12 र 2 14, 14 होइन? 14 फर्स्ट कलमको 12 बाट 12 टु एकैछिन 0 देखि 50 को हो। 12 2 14 होइन र टेबलमा 0 टु 50 को के यो फर्स्टमा है। क्वेसन हेर्नु भएको छ? हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यो 12 र 2 14 होइन र? यसको जोडिरहेको छ, यो पुरै एड गरिरहेछौँ। ठिक छ, त फर्स्टबाट आयो हाम्रो, फर्स्टबाट फ्रिक्वेन्सी 14, त्यसपछि यसको टोटल गर्दा 33, यसको टोटल यसको पनि 33 नै हुन्छ। यसको टोटल गर्दा 11 र 9, टोटल एन कति हुने भयो त? टोटल एन 100, 100 यताबाट पनि एड गरौँ, यताबाट पनि जोड्दा टोटल यसको टोटल गर्दा 26, अर्को यसको 30 मात्र 0, यसको 24 र यो भयो हाम्रो 14 र 6। ल, दुईटैतिरबाट 100 आयो होइन? यो दुईटैबाट 100 आयो। ठिक छ, अब हामीले के गर्छौँ? एफयु क्यालकुलेसन गर्छौँ। एफयु त कति भयो? 26 इन्टु 2 -52 -30 0 0 पछि 14 र 12। ल, एफयु भयो, एफयु। त्यसपछि एफयु स्क्वायर क्यालकुलेट गरौँ। एफयु स्क्वायर कति?
हुन्छ FU स्क्वायर इज FU इन्टु U, FU इन्टु U गर्दा 104 30 0 14.24 FU भयो। त्यसपछि FUV, यो FUV को लागि एकछिन छोडिदिउँ। यसै गरी तपाईँको यो FV कति हुन्छ -28 -33 0 11 18, ल यो भयो FV है त। अब FV स्क्वायर भनेपछि 96 28 दुना 56 33 0 11 36, अब यहाँ FUV यसको लागि अब बाँकी छ। अब यो टेबलमा के क्याल्कुलेसन अहिलेसम्म हामी कम्प्युट गर्न सक्छौँ सबै माथि लेखौँ त, के एभाइलेबल भइसक्यो त्यो पनि लेखौँ। यहाँसम्म टेबल गर्नुहोस् त। भयो होइन? टेबल कम्प्लिट भएपछि अब टेबलबाट प्राप्त इन्फर्मेसनहरू माथि लेखौँ त। ल के छ इन्फर्मेसन भन्नुहोस् त। एजुम मिन कति लिएको छौँ? एजुम मिन यहाँनिर ए भनेपछि 100, बी को भ्याल्यु 125, एच को भ्यालु 40, के को भ्यालु 50, अनि त्यसपछि एन टोटल 100, सम अफ FU कति आयो? टोटल FU गर्नुहोस् त। FU को टोटल गर्दा -56 -56 माइनस बढी छ नि, 28 गर्दा -50, 4 2 6 4 -56। यसै गरी अब यो मेट्दिउँ म। त्यसपछि समेसन FU स्क्वायर 172, त्यसै गरी समेसन FV को भ्याल्यु FV यहाँ जोड्दा 28 33 11 28 जोड्दा माइनस कति FV को भ्यालु -32, समेसन FV स्क्वायर, यो FV स्क्वायर यो 4 5 वटालाई एड गर्दा FV स्क्वायर 136 आयो। ल यति इन्फर्मेसन। अब एउटा इन्फर्मेसन मात्र हामीसँग क्याल्कुलेसन गर्न बाँकी छ, FUV, यो भ्यालु क्याल्कुलेसन गर्न बाँकी छ। अब यसको लागि हेर्नुहोस्, यहाँ कति फ्रिक्वेन्सी दिएको छ। यहाँ अब के क्वेसनमा जाउँ त, कति फ्रिक्वेन्सी छ यहाँ? यहाँ छ हाम्रो 12, 2 र यहाँ छैन। त्यसपछि यहाँ फ्रिक्वेन्सी 6, 18, 8 1 र यहाँ छैन। त्यसपछि 8 4 10 10 1, यसको अनि यो ल यो क्वेसन धेरै महत्त्वपूर्ण छ, सोधिन सक्ने सम्भावना छ है। ल अब हामीले यहाँनिर ब्र्याकेटमा लेखौँ त, यो FUV गरौँ। F इन्टु U इन्टु V, यो तिनटैको मल्टिप्लाई गर्दा कति भयो? 12 इन्टु -2 इन्टु -2 48, कति हुन्छ यो? 48 है, 48। अनि यो 2 इन्टु -1 इन्टु -1 4, त 48 + 4 कति भयो? 52। त यहाँ हामी 52 लेखिदिन्छौँ। यो यसमा त खाली छ, छोडिदिउँ। ल यसको भन्नुहोस् त।
6 into 2 into 1 त 12, 18 into 1 into 1 त 18, यो त 0 नै भयो र यो -1 हैन, 1 into 1 into -1 1 त कति भयो? यसको टोटल गरौँ FUV को 29, उम्, 30 यो घट्दा 29, यो त यसको त सबै 0 हुन्छ। किन? एउटा 0 भयो नि त, FUV त यो 0, यो पनि 0, यो पनि 0, यो पनि 0, यो पनि 0, सो यो 0, यो त खाली छ। यसको 5 - 5 यहाँनिर भ्यालु कति हुन्छ? -5 यहाँनिर 0, यो 2 into 1 into 1 त 2, 2 2 जा 4 4 त टोटल भयो 1, टोटल 1, अनि यो 1 into -1 into -2 0, यो 1 into 1 into 2, 3 2 जा 6 2 जा 12 भनेपछि यसको टोटल 12 भयो। त यसको टोटल गर्दा सम अफ FUV को भ्यालु क्याल्कुलेसन गरियो भने कति हुन्छ? यहाँ भर्नु होला, सम अफ FU त क्याल्कुलेट गर्नु त -56 U स्क्वायर 172, सम अफ FV -32 FB स्क्वायर 136 90 94, यताबाट पनि एड गरिदिउँ त, 48 र 12 60, यो भयो 15, यो 0, यो 3, यो 64, यहाँ पनि कति भयो? 94, यो दुइटै मिल्यो। त यहाँ FUV को भ्यालु 94 आयो। ल FUV को भ्यालु 94। ल कम्प्लिट भयो यहाँसम्म। ओके, अब म टेबल मेटिदिन्छु। ल टेबल मेटिरहेको छु। अब टेबल काम कम्प्लिट भइसकेको छ, सो टेबल मेटौँ। ल यसपछि अब इन्फर्मेसन यति आइसक्यो। अब यसबाट कोरिलेसनको पहिला भनेको छ, रिलेसनसिप छ कि छैन भनेर कोरिलेसन क्याल्कुलेसन गरौँ। ल कोरिलेसनको फर्मुला छ R = N sum of FUV minus sum of FU into sum of FV upon N sum of FU square minus sum of FU whole square को square root, त्यसपछि N sum of FV square sum of FV whole square, N को भ्यालु कति छ? 100 into sum of FUV चाहिँ 94 minus sum of FU minus 56 into sum of FV minus 32 upon square root 100 into FU square 172 minus sum of FU minus 56 को square 100 into FV square is 136 minus 32 को square। ल र यसको तपाईले क्याल्कुलेसन गर्नुभयो भने रिजल्ट आउँछ। यसको क्याल्कुलेसन त गर्न सक्नुहुन्छ। यसरी क्याल्कुलेट गर्दा यसको आन्सर आउँछ 0.57 आउँछ। क्याल्कुलेसन गर्नु होला। ल R को भ्यालु आयो 0.57, पोजिटिभमा आउँछ 0.57। त्यसपछि टेस्ट अफ सिग्निफिकेन्स। अब टेस्ट अफ सिग्निफिकेन्स ल हेर्नुहोस् त। टेस्ट अफ सिग्निफिकेन्समा हामीले फर्स्टमा प्रोबाबल इरर क्याल्कुलेसन गर्छौँ। प्रोबाबल इरर कोरिलेसन कोएफिसिएन्टको, र यसको फर्मुला सबैजनालाई थाहा छ, 0.6745 1 minus R square upon square root N, र भ्यालु सब्स्टिट्युट गरौँ 0.6745
1 minus r means 0.57 को स्क्वायर, रुट n इज 100 र यसको भ्यालु आउँछ हाम्रो 0.0455 यो आयो। अब अहिले त r त इररभन्दा धेरै ग्रेटर छ, तर कति टाइम्स ग्रेटर हुनुपर्छ हामीलाई थाहा छ, 6 टाइम्स भन्दा बढी ग्रेटर हुनुपर्छ अनि मात्र सिग्निफिकेन्ट लेख्न सक्छौँ। सो ल यो हामीलाई यो माथिको इन्फर्मेसन आवश्यक छ, त्यही भएर यो राखिराख्छु। माथिको इन्फर्मेसन रिक्वायर्ड छ, तलको मेटिदिन्छु। यति ल हेर्नुहोस् त। अब त्यसपछि प्रोबाबल इरर आइसक्यो। अब नाउ प्रोबाबललाई इररलाई 6 टाइम्सले मल्टिप्लाई गर्छौँ। 6 इन्टु 0.0455 र यसरी मल्टिप्लाई गर्दा 0.273 आउँछ, जुन आर भन्दा अझै पनि कम छ। हियर आर इज अझै ग्रेटर देन 6 टाइम्स प्रोबाबल इरर छ। सो आर इज सिग्निफिकेन्ट। अब कन्क्लुजन लेख्न सक्छौँ। के सोधेको छ क्वेसनमा? हाम्रो क्वेसनमा सोधेको छ फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनसिप। त देयर इज, अब हेन्स देयर इज अ significant positive correlation between advertisement expenditure and sales revenue। ल एउटा डिसिजन भयो, एउटा पार्ट हामीले कम्प्लिट गरिसक्यौँ। हजुर होइन एब्सोल्युट भ्यालुबाट कम्पेरिजन गर्ने, यसरी आरलाई पोजिटिभ बनाएर कम्पेरिजन गर्ने। पिई त आर नेगेटिभ आए पनि पोजिटिभ राखेर अनि कम्पेरिजन गर्ने। किनभने प्रोबाबल इरर त सधैँ पोजिटिभ नै आउँछ, आर नेगेटिभ पनि आउन सक्छ। सो एब्सोल्युट भ्यालुबाट कम्पेरिजन गर्ने हो हामीले। हुन्छ। ल अब अर्को पार्ट अब यसको सल्युसन गर्न गइरहेको छु। इस्टिमेट गर्ने पार्ट छ। अब अर्को पार्टमा इस्टिमेसन गर्नु छ। सो अब हेर्नुहोस् त। ल अगेन अझै अब अथवा अल्सो हामीलाई इस्टिमेट गर्नु छ। त इस्टिमेटको लागि टु इस्टिमेट सेल्स रेभेन्यू Y for advertisement expenditure कति छ? X को भ्यालु 40,000 भनेपछि 400 इन 00 RS गरिदिन्छु। किनभने X भनेको 4, यो 40,000 भएको भने यसमा 0 दुईटा थप्दा त्यो डाटाको टर्ममा लेखिदिएँ। त Y को भ्यालु इस्टिमेट गर्नको लागि द्याट इज हामीलाई Y को भ्यालु इस्टिमेट गर्नु छ फर X को भ्यालु 400। त Y को भ्यालु इस्टिमेट गर्नको लागि हामीलाई रिग्रेसन इक्वेसन अफ Y एन्ड X चाहियो। र रिग्रेसन इक्वेसन अफ Y अन X को लागि Y बार X बार यो सबै क्यालकुलेसन गरौँ त के चाहिन्छ। अब रिग्रेसन इक्वेसनको लागि सबभन्दा पहिला X बार क्यालकुलेसन गरौँ। X बार A प्लस
समेसन एफयु बाई एन इन्टु एच। एजुन मिन्स हामीसँग 100 यही छ 100 प्लस समेसन एफयु माइनस 56 अपन 100 इन्टु एच को भ्यालु 40। यसको क्यालकुलेसन गर्दा 77.6 आउँछ। यसै गरी वाइ बार क्यालकुलेसन गरौँ, बी प्लस समेसन एफभी बाई एन इन्टु के। बी को भ्यालु 125 प्लस समेसन एफभी माइनस 32 अपन 100 इन्टु के को भ्यालु 50। यसको आन्सर यसको भ्यालु 109 आउँछ। ल अब यसपछि बीवाईएक्स क्यालकुलेसन गरौँ। बीवाईएक्स को भ्यालु फर्मुला के छ, बीवाईएक्स को फर्मुला एन समेसन एफयुभी माइनस समेसन एफयु इन्टु समेसन एफभी अपन एन समेसन एफयु स्क्वायर समेसन एफयु को होल स्क्वायर इन्टु के डिभाइड बाई एच। अब भ्यालु सब्स्टिट्युट गर्दा माथिको भ्यालु सब्स्टिट्युट गरौँ त 94 माइनस समेसन एफयु 56 इन्टु माइनस 32 अपन 100 इन्टु 172 माइनस 56 को स्क्वायर इन्टु के को भ्यालु 50 अपन 40। यसरी क्यालकुलेसन गर्दा यसको भ्यालु आउँछ 0.6762 आउँछ। ल अब मेट 2 माथिको ल हेर्नुहोस् त, यसपछि रिग्रेसन इक्वेसन अफ वाई एन्ड एक्स लेखौँ। नाउ रिग्रेसन इक्वेसन अफ y on x is y minus y bar equals to byx x minus x bar, और y bar को भ्यालु हामीसँग छ 109 इक्वल्स टु byx 0.6762 x माइनस x बार इज 77.6। अब यसको हामीले यहाँ अब सिम्प्लिफाई गर्दैछौँ। ल सिम्प्लिफाई गर्नुहोस् त, यो भयो तपाईँको y माइनस 109 0.6762 माइन एक्स। हामीले त इक्वेसन फाइन्ड गर्नु छैन। इक्वेसन फाइन्ड गर्नु छैन भने तपाईँले यहीँनिर पनि इस्टिमेट गर्न सक्नुहुन्छ, यहीँ सब्स्टिट्युट गर्न सक्नुहुन्छ। यहीँनिर राखिदिनुहोस्, इक्वेसन छैन भने फर एक्स इक्वल टु कति छ 400 होइन। एक्स इक्वल्स टु 400 छ भने तपाईँले के गर्नुहुन्छ वाइ माइनस 109 इक्वेसन सोधेको भए हामीले इक्वेसनसम्म पुग्थ्यौँ। 6762 एक्स भनेको 400 माइनस 77.6। देयरफोर वाइ को इस्टिमेटेड भ्यालु हिसाब गर्दा कति आउँछ त 29 पोइन्ट कति हुन्छ भन्नुहोस् त 29 पोइन्ट, यो घटाएर यो मल्टिप्लाई गर्नुहोस् र प्लस 109 गर्नुहोस् त कति हुन्छ एकचोटि हेर्नुहोस् त। अँ 29.4789 हो, 4789 इन 000 आरएस हो कि नहीं। यो एड गर्नु पर्यो, यो घटाउनुहोस्, यो मल्टिप्लाई गर्नुहोस् र 109 एड गर्नुहोस् त। धेरै हो
उम्, ए 4 हामीले अघि 4 सब्स्टिट्युट गर्ने कि 40? हामीले त अघिबाट डाटा जुन दिएको छ त्यसबाट 400 नै हो है, एकैछिन मलाई हेर्न देऊ त। यो हो 2टा 0 छ भने यहाँनिर हामीले त पुट गर्ने भनेको त 440 त होइन। त त्यही भएर ठिक छ, यसको कति आउँछ भन्नुहोस् त? 100 327 पोइन्ट 00 कति छ? हजुर? अझै गरौँ किनभने 1000 मा छ नि 0, 1 अनि 0 006 अनि डबल 969 भयो। इन 000 रुपिजमा छ नि त, त्यही भएर देयरफोर अब हामीलाई इस्टिमेट सेल्स रेभेन्यू कति भयो त? सेल्स रेभेन्यू इक्वल्स टु रुपिज, यसलाई हामीले 1000 ले मल्टिप्लाई गऱ्यौँ कति भयो? 327,006.9 1000 ले मल्टिप्लाई गरेर डेसिमल यहाँ जान्छ। ल यो भयो हाम्रो सेल्स रेभेन्यू, आन्सर भयो। बुझ्नुभयो है त? ल अब यो मेटिदिउँ ल, कम्प्लिट भयो। अब अर्को क्वेसन हेर्नुहोस् त, अब लास्ट क्वेसन छ। भयो होइन? ओके, ल हेर्नुहोस्, अब सेयर गरौँ त क्वेसन। यो 19 नम्बरको क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 19 कुनमा? तर यहाँ 2टा मात्र भएकोले त्यस्तो गऱ्यौँ, किनभने यहाँ 200सम्मको दिएकै छ एडभर्टिजमेन्ट। 400 गऱ्यो भने यो 2टा 00 छ नि, त्यही भएर 2टा 400 लिनुपर्ने भयो के। 40,000 भनेको 400, यो 200 भनेको कति भयो? 20,000 भएन? 2टा 0 दिएको छ नि एडभर्ट, त्यही भएर त्यस्तो गरेको। बुझ्नुभयो? ल 3टा 0 भएको भए, अब भएको भए त 40 ले पुट गर्थ्यौँ होइन? एक्सको भ्यालु 40 भनेको त माथिकै स्मलेस्ट भ्यालु छ नि। हामीले जहिले नि इस्टिमेट गर्दा अगाडिको इस्टिमेट गर्छौँ नि, बढी एक्सपेन्डिचर बढी गरिरहेको हुन्छौँ। 200 सम्मको त डाटा दिएकै छ, त 400 को क्यालकुलेसन गर्नु स्वाभाविक हो भन्न खोजेको। ल हेर्नुहोस् 19 मा अन्डर एन इम्प्लोइमेन्ट प्रमोसन प्रोग्राम इट इज प्रपोज्ड, यस होइन, अहिले यो कम्प्लिट गरौँ त्यसपछि। सबैजना त हेर्नु भएको छैन, यसले चाहिँ अरू यहाँनिर तपाईँको डिफ्रेन्ट ग्रुप्स यो क्वेसन सोध्ने म राख्छु तपाईँलाई, यो सल्युसन पछि तपाईँको क्वेसन एड्रेस गर्छु ल। अहिले चाहिँ यो कम्प्लिट गरिदिउँ, हुन्छ? किनभने सबै डिफ्रेन्ट ग्रुपको स्टुडेन्टहरू आउनु भएको छ। ल अब हेर्नुहोस् त, इट इज प्रपोज्ड टु अलो सेल्स अफ न्युज पेपर बिजनेस, यो दिएको न्युज पेपर बोयले यसरी बेच्दो रहेछ। क्यालकुलेट एक्सपेक्टेड मोनिटरी भ्यालु फर स्ट्राटेजी र हाउ मेनी कपी सुड बी अर्डर्ड भनेको छ। त यो क्वेसन्स हामी सल्युसन गरौँ त। त यसको लागि ल हेर्नुहोस् अब ओके, म्युट गर्नु होला। कसको छ क्वेसन नम्बर? अब कति नम्बरको हो यो क्वेसन? 19। क्वेसन नम्बर 19 मा सबभन्दा पहिला त सल्युसन, कस्ट प्राइस कति दिएको छ क्वेसनबाट हेर्नुहोस् त। कस्ट प्राइस दिएको छ कति छ हेर्नुहोस् त। कस्ट प्राइस रुपिज 30, सेलिङ प्राइस रुपिज 50 है। मार्जिनल प्रफिट दिएको छ
एसपी माइनस सिपी, एसपी माइनस सिपी है, एसपी माइनस सिपी भनेपछि 50 माइनस 30, 50 माइनस 30 इक्वल्स टु 20, 50 माइनस 30 इक्वल्स टु 20। मार्जिनल लस भनेको कस्ट प्राइस नै हो, कस्ट प्राइस प्लस होल्डिङ कस्ट, कस्ट प्राइस फर होल्डिङ कस्ट भने स्याल्भेज भ्यालु। त कस्ट प्राइस दिएको छ 30, यो त सबै बाँकी नदिएपछि 0 नै भन्ने, यो मार्जिनल लस पनि 30 नै भयो। अब हामी पेएफ टेबल कन्स्ट्रक्ट गर्छौँ। पेएफ टेबल कन्स्ट्रक्ट गर्छौँ, पेएफको लागि पेएफको क्यालकुलेसन गर्छौँ। पेएफको लागि दुईवटा केस छ। केस फर्स्ट, इफ डिमान्डको भ्यालु डिमान्डको भ्यालु हामीसँग यहाँ टेबलमा दिएकै छ, डिमान्ड मिनिमम 11 छ है त। डिमान्डको भ्यालु, डिमान्ड छ, डी भनेको डिमान्ड, डिमान्ड इज अथवा स्टक इज लेसर इक्वल्स टु डिमान्ड, डिमान्ड बढी छ। यस्तो केसमा पेएफ क्यालकुलेसन गर्यो भने पेएफ क्यालकुलेसन गर्दा मार्जिनल प्रफिट इन्टु जति डिमान्ड छ सबै बेचिन्छ। ल, केस सेकेन्ड, इफ स्टक बढी छ डिमान्ड भन्दा भने अनसोल्ड मेटेरियल, अनसोल्ड कति हुन्छ? अनसोल्ड भनेको एस माइनस डी युनिट अनसोल्ड। त्यसो भए पेएफ, यस्तो केसमा पेएफको क्यालकुलेसन गर्दा मार्जिनल प्रफिट इन्टु स्टक माइनस अनसोल्ड युनिट्स इन्टु मार्जिनल लस, यसरी क्यालकुलेट गर्छौँ। त माथि मार्जिनल प्रफिटको फर्मुला कति छ? मार्जिनल प्रफिट हाम्रो 20 छ, त 20 इन्टु डी यो केसको लागि। र यो केसको लागि कति भयो? मार्जिनल प्रफिट 20 यस माइनस अनसोल्ड युनिट्स र मार्जिनल लस भनेको 30। ल, यसरी क्यालकुलेट गर्ने हामीले पेएफ, दुईवटा केस हुन्छ। यसरी पेएफ क्यालकुलेसन गरेर पेएफ टेबल कन्स्ट्रक्ट गर्छौँ है त। ल, केस फर्स्ट, केस सेकेन्ड। अब यसपछि तपाईँको पेएफ टेबल क्यालकुलेसन गरौँ त। पेएफ टेबल, ल हेरौँ, पेएफ टेबल, पेएफ टेबलमा के छ त भन्दाखेरि यहाँनिर स्टक लेखौँ, स्टक्स, त्यसपछि डिमान्ड, स्टक्स, अनि यहाँ स्टक्समा के छ? S1 इक्वल्स टु कति? S1 10 देखिछ है, 10, S2 11, S3 12, S4 13, S5 14, 14सम्म छ। त्यसै गरी डिमान्ड र प्रोबाबिलिटी, D1 10, D2 20, D3 30, D4 40। ल, यहाँ प्रोबाबिलिटी, अब प्रोबाबिलिटी के छ भन्दाखेरि प्रोबाबिलिटी 0.10, 0.15, 0.20, 0.25 र 10, 11, 12, 13, 0.30, D5 14। ल, अब S1, S2, S3, S4, ल यहाँसम्म भयो। अब यसपछि हामीले हेरौँ, S1, S2, D1, S1 र D1 दुइटै हेरौँ, S1 र D1,
क्याल्कुलेसन गर्नु छ D1 S1 त डिमान्ड र स्टक बराबर छ भने यसको कति हुन्छ त? हामीलाई थाहा छ यहाँनिर मार्जिनल के अरे मार्जिनल प्रफिट कति छ? 20 एस मार्जिनल प्रफिट इन्टु एस 20D 200D 220D अनि यसलाई 20 ले मल्टिप्लाई 240 260 280 280D त्यसपछि अब ल अब हेर्नु त यसलाई 30 माइनस गर्दै जाने किनभने एउटा 170 140 110 र यो भयो हाम्रो 80 ल यसै गरी यसमा पनि फेरि 30 तल घटाउँदै जाने 30 घटाउँदा 190 160 130 यो 210 र यो 180 ल अब यसको भ्यालु 230 र अब माथि गर्दा कति भयो 200 200 200 200 यो 220 220 220 240 240 260 भयो हजुर होइन ठिक छ होइन यो त मलाई एक्सप्लेन गर्छु त्यही भन्दा त के सल्युसन हुन्छ नि अब हामीले क्याल्कुलेसन गर्छौँ नम्बर एमा इएमबी क्याल्कुलेट गर्नु छ नम्बर एमा इएमबी क्याल्कुलेट गर्दा सम अफ पे अफ इन्टु प्रोबाबिलिटी sum of payoff into probability for a stock for a stock हजुर यो कुनै न कुनै ठाउँमा आउँछ 15 मै आउँछ भन्ने छैन 15 मै आउँछ भन्ने छैन तर यो क्वेसन चाहिँ आउन सक्छ ल हेरौँ पे अफ प्रोबाबिलिटी त यहाँनिर इएमभी क्याल्कुलेसन गरौँ इएमभी को भ्यालु जस्तै हामीले इएमभी S1 को लागि क्याल्कुलेसन गऱ्यो भने त यो त 200 नै हुन्छ किनभने यो मल्टिप्लाई यो मल्टिप्लाई यो गर्दा सबै 200 हुन्छ यसै गरी हामीले के गर्छौँ 170 इन्टु 0.1 प्लस 220 इन्टु 0.15 220 इन्टु 0.2 220 इन्टु 0.25 220 इन्टु 0.3 गर्दा कति हुन्छ त भ्यालु 215 हुन्छ यसै गरी 140 इन्टु 0.1 190 इन्टु 0.15 यसरी मल्टिप्लाई गरेर जोड्दा कति हुन्छ यसको भ्यालु 215 पछि 2 to 5.5 आउँछ यसै गरी यो मल्टिप्लाई गरेर आन्सर गर्दा 220 आउँछ र 205 आउँछ यसरी इएमभी क्याल्कुलेसन गर्यो यो फर्मुला प्रयोग गरेर कुन 222.5 ठिक छ अब यसरी क्याल्कुलेट गरिसकेपछि अनि हेर्नुहोस् त्यसपछि हेर्नुहोस् म्याक्सिमम इएमबी कति छ हामीले अब डिसिजन गर्न सोधेको छ बीमा म्याक्स डिसिजन गर्न सोधेको छ त म्याक्सिमम इएमबी त यही भयो म्याक्सिमम इएमबी कति छ 222.5 एट S3 इक्वल्स टु 12 भनेपछि यसबाट हामीले के भन्नु बुझ्नुपर्ने हुन्छ सो द्याट द्याट इज 12 copies should be ordered to get maximum profit rupees 222.5 ल यो भयो आन्सर है त हेरौँ ल ओके यो भयो बी नम्बरको एबी
ल यसपछि सी नम्बरमा के सोधेको छ? सीमा सोधेको छ एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन, इपिपिआई। त्यो इपिपिआईमा हामीले के गर्छौँ? प्रोबाबिलिटी इन्टु के अरे म्याक्सिमम पे अफ इन्टु प्रोबाबिलिटी, यो दुइटैको मल्टिप्लाई प्लस यो दुइटैको मल्टिप्लाई प्लस यो दुइटैको मल्टिप्लाई, यसरी डायगोनल पे अफ र त्यसको प्रोबाबिलिटीलाई मल्टिप्लाई गरेर सम गर्छौँ है त। ल क्यालकुलेसन गर्नुहोस् त। ल हेर्नुहोस्, इपिपिआई सी नम्बरमा एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट information is EPPI. EPPI equals to summation diagonal payoff into probability. Diagonal payoff into probability. ल डायगोनल पेअफ भनेको 0.1 into 200 plus 0.15 into 220 plus 0.2 into 240 plus 0.25 into 0.25 into कति हुन्छ? 0.25 into कति छ? 260 plus 0.30 into 200 280 र यसरी क्यालकुलेट गर्दा ₹250 आयो। त इपिपिआई को भ्यालु यो भयो, एउटा आन्सर यो भयो। ल अर्को सोधेको छ इभिपिआई। नम्बर डी मा छ इभिपिआई। अब expected value of perfect information. Expected value of perfect information is EVPI equals to EPPI minus maximum EMB. EPPI छ 250 minus maximum EMB को भ्यालु 2.5 अनि आन्सर कति भयो? 27। ल त यसरी हामीले यो मोडल सेट क्वेसनको सबै क्वेसन्सहरू यसरी सल्भ गऱ्यौँ। अब यसलाई तपाईहरुले रिभाइज गर्नु होला, प्र्याक्टिस गर्नु होला। यो यस्तो मोडलको क्वेसन चाहिँ सोझिन्छ। ल हस् त।